पोखराको अमरसिंह चौर चौरस्थित खेल मैदानमा चलिरहेको सभालाई सम्बोधन गरिरहेका बेला आफूमाथि खोया प्रहार भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सार्वजनिक रूपमा कान्तिपुर मिडियामाथि खनिएका छन् रविले सामाजिक सञ्जालमा लेखेका छन् मलाई खोया प्रहार गर्ने मानिस प्रहरीको नियन्त्रणमा पुगेपछि न कुनै मिडियाले उसलाई भेटेको छ न कुनै पत्रकारले भेटेको छ तर कान्तिपुरलाई भने अलौकिक शक्ति प्राप्त रहेछ प्रहार गर्नेको नाम मात्र होइन कुन सहकारीको बचतकर्ता भन्ने पनि थाहा पाउन भ्याइसकेछ त्यो पनि प्रहरीसँग कुरै नगरी हान्ने मान्छेलाई भेट्दै नभेटी वा कान्तिपुर वेल प्लेड वाटर प्लान्ट आक्रमण हुनु पूर्व नै न्युज तयार युपो पत्रकारिता उनले थप लेखेका छन् कान्तिपुरलाई थाहा होस् कि पत्रकारिता मैले छाडेको हुँ भुलेको होइन उनी लेख्छन् मैले सहकारीको विषयमा बोलेपछि प्रहार भयो जबकि प्रहार गरिएको पाँच सात मिनटपछि मात्रै मैले सहकारीको विषयमा बोलेको छु तर न्युज त प्लान बनाउँदै ड्राफ्ट भइसकेको थियो रविले भनेका छन् योजना त पहिले नै बनेको थियो वेल प्लेड कान्तिपुर सहकारीबाट ऋण लिएको भन्ने आरोपका विषयमा पनि उनले जवाफ दिँदै लेखेका छन् सूर्य दर्शन सहकारीबाट मैले एक करोड लिएको भन्ने फर्जी कागज सायद सहकारीले तयार पारेर मलाई बदनाम गर्ने महिनौको प्रयास र योजना मैले बुझेको थिएँ तर यति तल्लो स्तरमा त नगिर्ला कि भन्ने लागेको थियो मैले करोड ऋण लिएको भए सम्झौताको कागज होला धितो होला दायाँ बायाँ ल्याप्चे होला साक्षी जमानी होलान् तैपनि ऋण भएकै भए तिर भन्ने पत्र आउला तागेता गर्लान् लिएकै प्रमाणित भए तिरौँला पनि यत्रो ऋण लिनेलाई कुनै अत्तो पत्तो छैन हिजो भर्खरै सहकारी पीडितहरूसँग कुरा गरेर आफ्नो कुरा स्पष्ट पारेर उहाँहरूसँग ज्ञापन पत्र बुझेर म पनि पीडित पो भएछु भन्ने कुरा जानकारी लिएर दिएर उहाँहरूलाई न्याय दिलाउने वचनबद्धता दिएर छुट्टिएको हुँ प्रसारण बन्द भएको ग्यालेक्सी टेलिभिजनका विषयमा रविले लेखेका छन् ग्यालेक्सीसँगको मेरो कुरा सफाचढ़ छ क्लियर छ तर पित पत्रकारिता गर्नेहरूले खेद्छन् भन्नेरै ग्यालेक्सी टिभीको आफ्नो पहिलो एपिसोड र छोडेको दिनको अन्तिम एपिसोडमा आफ्नो हिसाब आम जनतालाई प्रष्ट बुझाएको थिए इच्छुकले खोजेर हेर्नुहोला कान्तिपुरले दुई मिनट लगाएर प्रहरीलाई सोधेको भए सबै छर्लङ्ग हुन्थ्यो तर ऊ किन त्यसो गर्थ्यो उसलाई त त्यही खोएको क्रोमा टेकेर रा यसपछि रविले सूर्य दर्शनसँग करोड लिएको समाचारतर्फ प्रवेश गर्नु छ तर म आफैले पुरानो पत्रकारको नाताले दुई मिनट समय निकालेर कान्तिपुरको काम आफै गरेर दुधको दुध पानीको पानी, पानी छुट्याइदिएको छु उनले कास्की प्रहरीका प्रमुख एसपी मोहन थापासँग गरेको कुराकानी पनि सार्वजनिक गर्दै भनेका छन् यो पनि ध्यानले हेर्नु सुन्नुहोला मलाई खोजी पत्रकारितामा नतान कान्तिपुर तान्यो भने यो लडाईँ धेरै पर जान्छ र मसँग इमानको लडाईँ लड्न सक्दैनौँ सक्दै त सक्दैनौँ म आक्रोश प्रतिशोधबाट माथि उठ्न चाहन्छु म यो देशको व्यतिथि विरुद्ध लड्न आएको हुँ तिमीहरूसँग लड्न आएको होइन यो खेलमा को को लागेका छन् एक एकलाई चिन्छु तर भो नलडौँ अब सकौँ त्यत्रो ठुलो ठूलो गृहले एउटा नयाँ नेतासँग प्रतिशोध साँधेको राम्रो नदेखिएला मन माझौ र व्यतिथि विरुद्ध लडौं एक अर्कासँग नलडौं मैले कसैलाई ठगेको छैन बरु कृत्यको शिकार भएको जस्तो देखिन्छ पीडित देखिन्छु बिना प्रतिशोध खुल्ला रिपोर्टिङ गर म सघौला तयार छु तर खोयाको टुक्रोमा टेकेर प्रहार गर्न त कतिन्जेल सकिएला र हिजोसम्म म सोच्दै हात्ती लम्किँदै गर्छ कुकुर भुक्दै गर्छ आज म भन्दैछु हात्ती लम्कदै गर्दा कुकुर पनि भुक्नुहुन्न छर छिमेकलाई डिस्टर्ब हुन्छ यसअघि गृहमन्त्रीबाट बाहिरिएपछि पनि रवि कान्तिपुर विरुद्ध प्रस्तुत भएका थिए रविमाथि खोया हान्ने व्यक्तिमाथि भने अहिले कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ रविले ती व्यक्ति विरुद्ध प्रहरी कार्यालयमै पुगेर जाहेरी नदिने बताइसकेका छन् यस विषयमा राष्ट्रपालले पनि विज्ञप्ति जारी गर्दै पोखरामा सभापति लामिछानेमाथि ती व्यक्तिले के कारणले मकैको खोया प्रहार गरेको हो भन्ने विषय नखुलेको बताएको छ राष्ट्रपालले हिजोको घटना वा सन्दर्भमा लेखिएका कपोल कल्पित र भ्रमपूर्ण समाचारको खण्डन गर्दै समाचारहरूमा उल्लेख गरिएका विवरण तथ्यसङ्गत पुष्टि गर्न अन्यथा प्रचलित कानुनी प्रक्रियाको सामनाका लागि तयार रहन पनि सम्बन्धित सबै सञ्चार माध्यमहरूलाई सचेत गराएको छ